भुन्टी प्रति भद्रले देखाएको माया देखेर उनकी बहिनी दङ्गै परेकी छन्। ए बा मेरो दाजु कस्तो होला, कति केटा मान्छेहरूले एउटै केटा मान्छेहरूले 5-6 केटी लिएर हिँडेको पनि देखिसकेको छु र कयौँ 5-6 केटीसँग प्रेम सम्बन्ध पनि रहेका हुन्छन्। मेरो दाइ भने एउटी केटीलाई एकपटक देखेपछि त्यसैलाई जिन्दगीभर छोड्न नसक्ने। ए बा के होला मेरो दाइ, अनि फेरि त्यो केटी कस्तै होली मेरो दाइलाई यति बर्बादी पार्ने। मैले अब नहेरी छोड्दिनँ भनेर उनले भेट्न खोजेकी पनि छन्। हुन पनि अचम्मै छ, ऊ हेर्न गएका थिए। हेर्न जाने बेलामा भुन्टीले मैले बिहा गर्न मान्दिनँ भनेर लखेटेकी थिइन्। अब भुन्टीले लखड्दा नि उनलाई त्यही भुन्टी नै मन परेको छ। अब उसको अर्कोतिर बिहे भइसक्यो, मैले पाउन सक्दिनँ भन्ने कुरो पनि उनले थाहा पाएका छन्। थाहा पाउँदै पनि उनले पाए यसैसँग बिहे गर्छु, होइन भने जिन्दगीभर कसैसँग पनि बिहे गर्दिनँ भनेर बसेका छन्। उता बुवा आमा भने एउटा छोराको बिहे गर्दिन पाए, नाति नातिना देख्दाम भनेर बुवा आमा चिन्तामा हुनुहुन्छ। इबा के गर्ने होला र त्यो केटी कस्ती रचेर मेरो दाइलाई कसरी प्रभाव पारी त। अब पक्कै मैले यसलाई नहेरी छोड्दिनँ भनेर भनिरहेकी छिन्। हुन पनि हो, एकपटक झुलुक्क देखेको मान्छेलाई अब पनि पाउँदिन भन्ने हुँदाहुँदै पनि जिन्दगीभरि मनबाट निकाल्नै नसक्नु उनको कमजोरी हो कि अब त्यो साँचो प्रेम हो। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।